यो सहकारीका लागि थर्ममाम थिएटर कथालिका शब्दघर लगायत सम्पूर्णलाई विशेष आभार बझाङको स्वर हो यो विशेष आभार र मैले सम्झिने मैले छैन हुने नामहरू बाबु त्रिपाठी बरला सिभिलियन गुरु महागुरु महालक्ष्मी भट्टराई ज्ञानकार पौडेल महागुरु लगायत अगाडि थुप्रै चिरपरिचित अनुहारहरू देखिरहेको छु म यति बेला मेरा जन्मदिने बाबामालाई सम्झिन चाहन्छु उहाँहरूले मलाई कुनै चिजको पनि कमी गरिदिनु भएन म फेरि जीवन सङ्गीतलाई खुब सम्झिरहेको छु सानी छोरीलाई खुब सम्झिरहेको छु मलाई भौगोलिक विकटताले परिवार यहाँ ल्याउन नसके पनि मलाई हौसला दिन मेरो परिवारबाट कहाँ आउनु भएको छ मलाई एकचोटि उठिन अनुरोध लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्दै एउटा कुरा के भने के भन्दाखेरिमा नेताले गीत गाएको र गजलकारले भाषण गरेको सोध्दैन भन्दै म सरासर गजल वाचन गर्न चाहन्छु छुर्पिनीको चौरी गाईको मौनीको घोराको छुर्पिनीको चौरी गाईको मौनीको घोराको सबैलाई नमस्कार हजुर लोकेन्द्र बोहराको आफ्नै मान्छे छुट्टा लाग्दा कसै कुनै भर आफ्नै मान्छे छुट्टा लाग्दा कसै कुनै भर बझाङ जिल्ला भित्रतिर मल्ला गाउँ घर बझाङ जिल्ला भित्रतिर मल्ला गाउँ घर गैरी खेत घाम पर्दैन सालका छायाले गैरी खेत घाम पर्दैन सालका छायाले बझाङबाटै काठमाडौँ आए हजुरका मायाले भए पनि एकै घर परिवारका मान्छे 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 छन् फरक फरक विचारका मान्छे भए पनि एकै घर परिवारका मान्छे छन् फरक फरक विचारका मान्छे आफू घर बेचेर रहर किन्न सहर बसेको छु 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 म ती भ्रष्ट पार्छन् छिरिङ्गारका मान्छे आफू घर बेचेर रहर किन्न सहर बसेको छु आफू घर बेचेर रहर किन्न सहर बसेको छु म ती भ्रष्ट पार्छन् छिरिङ्गारका मान्छे भए पनि एकै घर परिवारका मान्छे सँगैको साथी नदीमा डुब्दै गर्दा सँगैको साथी नदीमा डुब्दै गर्दा इसो दाइ सँगैको साथी नदीमा डुब्दै गर्दा सँगैको साथी नदीमा डुब्दै गर्दा सेल्फी लिन आतुर छन् किनारका मान्छे सँगैको साथी नदीमा डुब्दै गर्दा सँगैको साथी नदीमा डुब्दै गर्दा सेल्फी लिन आतुर छन् किनारका मान्छे भए पनि एकै घर परिवारका मान्छे कसरी बन्न सक्या होलान् यति स्वार्थी महेन्द्र गुरु कसरी बन्न सक्या होलान् यति स्वार्थी कसरी बन्न सक्या होलान् यति स्वार्थी कसरी बन्न सक्या होलान् यति स्वार्थी केही खाएर हुर्किन्छन् हौ बजारका मान्छे कसरी बन्न सक्या होलान् यति स्वार्थी कसरी बन्न सक्या होलान् यति स्वार्थी केही खाएर हुर्किन्छन् हौ बजारका मान्छे भए पनि एकै घर परिवारका मान्छे अन्तिम सेरमा छौँ यो सेर चाहिँ सरकारका लागि काम गर्ने र देशका लागि भन्दा पनि बढी आफूलाई सोच्नेहरूको लागि छ सेयर सेतीमा बगाई मेचीमा खोज्ने मन छ सेतीमा बगाई मेचीमा खोज्ने मन छ सेतीमा बगाई मेचीमा खोज्ने मन छ भए पनि एकै घर परिवारका मान्छे छन् फरक फरक विचारका मान्छे
सेतीमा बगाई मेचीमा फुस्ने मन छ सेतीमा बगाई मेचीमा फुस्ने मन छ यदि भेटिए भने सरकारका मान्छे सेतीमा बगाई मेचीमा फुस्ने मन छ सेतीमा बगाई मेचीमा फुस्ने मन छ सेतीमा बगाई मेचीमा फुस्ने मन छ यदि भेटिए भने सरकारका मान्छे भए पनि एकै घर परिवारका मान्छे छन् फरक फरक विचारका मान्छे कसरी बन्न सक्या होला नीति स्वार्थी के खाएर हुर्किन्छ नबजाका बादलले के दिएको छ पानीले के दिएको छ बादलले के दिएको छ पानीले के दिएको छ बादलले के दिएको छ पानीले के दिएको छ भैरानी बाहेक यो जिन्दगानीले के दिएको छ बादलले के दिएको छ पानीले के दिएको छ भैरानी बाहेक यो जिन्दगानीले के दिएको छ नराजै एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ एक चीज एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ चिन्ता भन्दा अरू आम्दानीले के दिएको छ के दिएको छ एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ चिन्ता भन्दा अरू आम्दानीले के दिएको छ एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ एक चीज किन्नलाई सयचोटि सोच्नुपर्छ चिन्ता भन्दा अरू आम्दानीले के दिएको छ बादलले के दिएको छ पानीले के दिएको छ भैरानी बाहेक यो जिन्दगानीले के दिएको छ उसै त जिन्दगी दुःखै दुःखमा गुज्रिरहेछ उसै त जिन्दगी उसै त जिन्दगी दुःखै दुःखमा गुज्रिरहेछ उसै त जिन्दगी दुःखै दुःखमा गुज्रिरहेछ नसुनाऊ भयो दुःख दुःखको कहानीले के दिएको छ हैरानी बाहेक यो जिन्दगानीले के दिएको छ किन जलाइरहन्छौ हरेक पल तिमी मलाई किन यदि झुकिएर कसैको नजरमा चाहिँ आउँला गयो भने त्यो सही मात्र हुन्छ किन जलाइरहन्छौ हरेक पल तिमी मलाई किन किन जलाइरहन्छौ हरेक पल तिमी मलाई किन किन जलाइरहन्छौ हरेक पल तिमी मलाई मैले के दिन सकिनँ खरानीले के दिएको छ किन किन जलाइरहन्छौ हरेक पल तिमी मलाई किन किन जलाइरहन्छौ हरेक पल तिमी मलाई किन मैले के दिन सकिनँ खरानीले के दिएको छ भैरानी भएक त्यो भैरानीले के दिएको छ ठुलो धुरा चक्का जाम र हाकार भए त्यो राजधानी बसेको लागि सेयर ठुलो धुवा चक्का जाम र हाकार बाहेक धुलो धुवा चक्का जाम र हाकार बाहेक बादलले के दिएको छ पानीले के दिएको छ भैरानी बाहेक यो जिन्दगानीले के दिएको छ धुलो धुवा चक्का जाम र हाकार बाहेक भन्नुहोस् हजुरको राजधानीले के दिएको छ ठुलो धुवा चक्का जाम र हाकार बाहेक भन्नुहोस् हजुरको राजधानीले के दिएको छ बादलले के दिएको छ पानीले के दिएको छ हैरानी बाहेक यो जिन्दगानीले के दिएको छ एक चिज किन्नलाई सयचोटि सोच्नुपर्छ एक चिज चिन्ता भन्दा अरू आम्दानीले के दिएको छ मेरो जन्म भूमिको नाम हप्ता छ खेती छ हप्ता छ खेती छ खैपा छ अम्के छ न त मेरो जन्म भूमि नाममा सेभ है छन त खप्तर छ सेती छ सैपाल छ कमके छन त खप्तर छ सेती छ सैपाल छ कमके छ दुर्गमको कुरा नगरौँ अनिकाल छ कमके छ छन त खप्तर छ सेती छ सैपाल छ कमके छ दुर्गमको कुरा नगरौँ अनिकाल छ कमके छ हजुर त सजिलै जलाउन सक्नुहुन्छ मेरो झुकडी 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 घरमै सनाई मट्टी तेल अनि पराल छ कमके छन त खप्तर छ सेती छ सैपाल छ कमके छ स्वर्गको एक टुक्रा हो त्यो मेरो सुदूरपश्चिम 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 उग्र तारा
उग्रतारा घोडा घोडी शैले सुरी र भटा छ पम्के छ स्वर्गको एक टुक्रा हो त्यो मेरो हजुर पश्चिम स्वर्गको एक टुक्रा हो त्यो मेरो हजुर पश्चिम उग्रतारा घोडा घोडी शैले सुरी भटा छ कम्के छ दुर्गमको कुरा नगरौँ अनिकाल छ कम्के छ दुःखमा पनि सुखद जिन्दगी बिताउन सकिँदो रहेछ दुःखमा पनि भरतदाई दुःखमा पनि सुखद जिन्दगी बिताउन सकिँदो रहेछ दुःखमा पनि सुखद जिन्दगी बिताउन सकिँदो रहेछ दुःखमा पनि सुखद जिन्दगी बिताउन सकिँदो रहेछ भोक मेटाउन पानी जाडो छेक्न त्रिपाल छ कम्के छ दुर्गमको कुरा नगरौँ अनिकाल छ कम्के छ बेला बेला यही सोचेर हाँस्न पाइएको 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 छ देश चलाउन रेमिट्यान्स छ बेच्न दलाल छ कम्ति छ बेला बेला यही सोचेर हाँस्न पाइएको छ बेला बेला यही सोचेर हाँस्न पाइएको छ देश चलाउन रेमिट्यान्स छ बेच्न दलाल छ कम्के छ छन त खप्तर छ खेती छ सैपाल छ कम्के छ दुर्गमको कुरा नगरौँ अनिकाल छ कम्के छ धन्यवाद दहीलाई मोही बनाउने वस्तुलाई मदानी भनिन्छ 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 जिन्दगी जिन्दगी जस्तो हुँदैन जिन्दगानी भनिन्छ दहीलाई मोही बनाउने वस्तुलाई मदानी भनिन्छ जिन्दगी जिन्दगी जस्तो हुँदैन र जिन्दगानी भनिन्छ रुनु के हो एक फकिरले सुनायो रोएर कथा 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 के रोएर के रोएको सुनाएर रुवाउनुलाई कहानी भनिन्छ रुनु के हो एक फकिरले सुनायो रोएको कथा रुनु के हो एक फकिरले सुनायो रोएको कथा के रोएको सुनाएर रुवाउनुलाई कहानी भनिन्छ जिन्दगी जिन्दगी जस्तो हुँदैन जिन्दगानी भनिन्छ पश्चिम दाई पहिले पानी नमिल्ने ठाउँलाई मरुभूमि भनिन्थ्यो पहिले पहिले पानी नमिल्ने ठाउँलाई मरुभूमि भनिन्थ्यो पहिले पानी नमिल्ने ठाउँलाई मरुभूमि भनिन्थ्यो दहीलाई मोही बनाउने वस्तुलाई मदानी भनिन्छ जिन्दगी जिन्दगी जस्तो हुँदैन र जिन्दगानी भनिन्छ पहिले पानी नमिल्ने ठाउँलाई मरुभूमि भनिन्थ्यो अहिले पानी नमिल्ने ठाउँलाई राजधानी भनिन्छ पहिले पानी नमिल्ने ठाउँलाई मरुभूमि भनिन्थ्यो पहिले पानी नमिल्ने ठाउँलाई मरुभूमि भनिन्थ्यो अहिले पानी नमिल्ने ठाउँलाई राजधानी भनिन्छ जिन्दगी जिन्दगी जस्तो हुँदैन र जिन्दगानी भनिन्छ हजुरको सहरमा दुधको भावमा पानी बेसिदो रहेछ हजुरको सहरमा दुधको भावमा पानी बेसिदो रहेछ हजुरको सहरमा दुधको भावमा पानी बेसिदो रहेछ यहाँ त पानी बेच्ने के दुध बिजनेसलाई थाहा छैन र बाटोमा आउने गर्दा यात्राको क्रममा चाहिँ दुई दिन भन्नु बढिबस्यो साथीहरू चाहिँ र आज त अङ्कल आउनु भएको छ खिर पकाउँ भनेर चाहिँ ल हो 4 लिटर डेली भनेर दुध दियौँ कि त्यो खिरमा चिनी राख्यौँ त्यसपछि अलिकति गाउँबाट ल्याएको घिउ थियो घिउ राख्यौँ र पकायौँ त्यो खिर चाहिँ हाम्रो भातभन्दा मात्रै भयो हजुरको सहरमा दुधको भावमा पानी बेचिदो रहेछ हजुरको सहरमा विभिन्न दाई हजुरको सहरमा दुधको भावमा पानी बेचिदो रहेछ हजुरको सहरमा दुधको भावमा पानी बेचिदो रहेछ दुधमा दुध कम पानी बढी छ भने दुध भनिँदैन पानी भनिन्छ दुधमा पानी बढी दुध कम छ भने पानी भनिन्छ जिन्दगी जिन्दगी जस्तो हुँदैन र जिन्दगानी भनिन्छ बाहिर बाहिर हेर्नुहोस् त हुस्सोको साथमा हिलाम्य सहर आज त छैन बाहिर हेर्नुहोस् त हुस्सोको साथमा हिलाम्य सहर बाहिर हेर्नुहोस् त हुस्सोको साथमा हिलाम्य सहर कहीँ यस्तो दिनलाई पनि सुनाउँदो बिहानी भनिन्छ बाहिर हेर्नुहोस् त हुस्सोको साथमा हिलाम्य सहर बाहिर हेर्नुहोस् त हुस्सोको साथमा हिलाम्य सहर बाहिर हेर्नुहोस् त हुस्सोको साथमा हिलाम्य सहर कहीँ यस्तो दिनलाई पनि सुनौलो बिहानी भनिन्छ जिन्दगी जिन्दगी जस्तो हुँदैन र जिन्दगानी भनिन्छ म अन्तिम शेरमा छु मैले
마마지, 미노마지, 마이레, 미리 비리아라이, 훌바네라, 손디네가리, 마이레, 마이레, 미리 비리아라이, 훌바네라, 손디네가리, 마이레, 미리 비리아라이, 훌바네라, 손디네가리, 마이레, 미리 비리아라이, 훌바네라, 손디네가리, 더히라이, 무히, 마나우니, 버스라이, 마다니, 마니타, 진더기, 진더기, 자투, 레나라, 진더라니, 마니타, 마이레, 미리 비리아라이, 훌바네라, 손디네가리, 마이레, 미리 비리아라이, 훌바네라, 손디네가리, 잔나, 마니타, 아줄코, 디라, 존, 마니타, 기나니, 마니타, 잔나, 마니타, 아줄코, 디라, 존, 마니타, 기나니, 마니타, 더히라이, 무히, 마나우니, 버스라이, 마다니, 마니타, 진더기, 진더기, 자투, 레나라, 진더라니, 마니타, 아니라, 자, 그래, 어디 지도 바이디오 요 소마에 와파파니 소재 가스토 바이나 베트남 바이나 버사파니 요 라자니마 지리아 하나 유리아 해산 요 라자니마 요 라자니마 지리아 하나 유리아 해산 요 라자니마 지리아 하나 유리아 해산 요 라자니마 지리아 하나 유리아 해산 에이 자오나 길이 보이하려 어르고 오시거다 파파니 राजधानीमा चिडियाखाना दुईटा रहेछन् यो राजधानीमा चिडियाखाना दुईटा रहेछन् एक जाउला खेल भइहाल्यो अर्को हो खेदार पार पनि कति छिटो भइदियो यो समय वार पार पनि खुसे जस्तो भएन भेट्दा भएन प्रचार पनि तिम्रो वनमा मसक्ने एक म हुँ एक यो भाग्य हो तिम्रो बन्न नसक्ने एक म हुँ एक यो भाग्य हो तिम्रो बन्न नसक्ने एक म हुँ एक यो भाग्य हो तिम्रो बन्न नसक्ने एक म हुँ एक यो भाग्य हो फेरि दाउरा बन्न सक्दैन खरानी र अङ्गार पनि तिम्रो बन्न नसक्ने एक म हुँ एक यो भाग्य हो तिम्रो बन्न नसक्ने एक म हुँ एक यो भाग्य हो फेरि दाउरा बन्न सक्दैन खरानी र अङ्गार पनि कति छिटो भइदियो यो समय वारपार पनि ऊ घाइते बनेर नै बाँच्न सफल भएको छ ऊ घाइते बनेर नै बाँच्न सफल भएको छ हजुरले क्या ताकेर गरेका रहेछौ प्रहार पनि कसै जस्तो भएन भेट्दा भएन प्रचार पनि हिजो जो जो खुट्टा ढुक्दै भोट माग्दै हिँड्थे हिजो जो खुट्टा ढुक्दै भोट माग्दै हिँड्थे कति छिटो भइदियो यो समय वारपार पनि सोचे जस्तो भएन भेटघाट भएन प्रचार पनि हिजो जो जो खुट्टा ढुक्दै भोट माग्दै हिँड्थे आजभोलि फर्काउँदैनन् मित्र नमस्कार पनि हिजो जो खुट्टा ढोक्दै भोट माग्दै हिँड्थे आजभोलि फर्काउँदैनन् मित्र नमस्कार पनि सोचे जस्तो भएन भेटघाट भएन प्रचार पनि कति छिटो भइदियो यो समय सवार पनि धन्यवाद यो परमको कसलाई थाहा हुन्छ को चाहिँदैन को चाहिन्छ कसलाई थाहा हुन्छ को चाहिँदैन को चाहिन्छ कसलाई थाहा हुन्छ को चाहिन्छ को चाहिँदैन को चाहिँदैन को चाहिन्छ कति बेला अरूलाई निभाउन आगो चाहिन्छ कसलाई थाहा हुन्छ को चाहिँदैन को चाहिन्छ कति बेला अरूलाई निभाउन आगो चाहिन्छ बकुल्लाका खुट्टाहरू हेर्नुहोस् त कति लामा छन् बकुल्लाका खुट्टाहरू हेर्नुहोस् त कति लामा छन् र पनि उसलाई खानाको लागि चुस्चो चाहिन्छ कति बेला आगोलाई निभाउन आगो चाहिन्छ पुराना चिजहरू जति सबै जलाउनुपर्छ भन्ने छैन पुराना चिजहरू जति सबै जलाउनुपर्छ भन्ने छैन
संस्कार रीति रिवाज धेरै जसो पुरानो चाहिन्छ कति बेला आगोलाई निभाउन आगो चाहिन्छ पुराना चिजहरू जति सबै जलाउनु पर्छ भन्ने छैन संस्कार रीति रिवाज धेरै जसो पुरानो चाहिन्छ कति बेला आगोलाई निभाउन आगो चाहिन्छ सबभर डाडुमा पौडी खेल्ने सपना नदेखिँदै राम्रो सबभर सबभर डाडुमा पौडी खेल्ने सपना नदेखेकै राम्रो सबभर डाडुमा पौडी खेल्ने सपना नदेखेकै राम्रो सबभर डाडुमा पौडी खेल्ने सपना नदेखेकै राम्रो जोखिम त हुने नै भयो तर पौडिन गहिरो चाहिन्छ सानो भाइ साथी घर परिवार र देश छोडेर विदेश हिँड्न पनि साथी साथी घर परिवार र देश छोडेर विदेश हिँड्न पनि साथी घर परिवार र देश छोडेर विदेश हिँड्न पनि कसलाई थाहा हुन्छ को चाहिँदैन को चाहिन्छ कति बेला आगोलाई निभाउन आगो चाहिन्छ साथी घर परिवार र देश छोडेर विदेश हिँड्न पनि साथी घर परिवार र देश छोडेर विदेश हिँड्न पनि पत्थरको मुटु अनि फलामको कलेजो चाहिन्छ घर परिवार र देश छोडेर विदेश हिँड्न पनि साथी घर परिवार र देश छोडेर विदेश हिँड्न पनि पत्थरको मुटु अनि फलामको कलेजो चाहिन्छ कसलाई थाहा हुन्छ को चाहिँदैन को चाहिन्छ कति बेला आगोलाई निभाउन आगो चाहिन्छ सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सागर सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सारीग्राम भन्ने जिद्दीले अजनबी सकियो सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सारीग्राम भन्ने जिद्दीले अजनबी सकियो तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू तिमीलाई तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू कहिले फुर्सद मिलेन कहिले अवधि सकियो तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू कहिले फुर्सद मिलेन कहिले अवधि सकियो सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सालीग्राम बन्ने जिद्दीले अजनबी सकियो धेरै मुनाफा कमाउने सोचले पसल खोलियो धेरै मुनाफा कमाउने सोचले पसल खोलियो म व्यापार पनि गर्छु सानो किरणा शर्मामा धेरै मुनाफा कमाउने सोचले व्यापार गरियो धेरै मुनाफा कमाउने सोचले व्यापार गरियो उल्टै पुर्खाले जम्मा गरेर राखेको सम्पत्ति क्षेत्रमा धेरै मुनाफा कमाउने सोचले पसल खोलियो धेरै मुनाफा कमाउने सोचले पसल खोलियो उल्टै पुर्खाले जम्मा गरेर राखेको सम्पत्ति सकियो सालीग्राम भन्ने जिद्दीले अन्तरी सकियो व्यापार गरेर सम्पत्ति सकिने कुरा हुँदैन तर मैले उदार चाहिँ गाउँ घरमा कुटिया सपनाको विमान आपतकालीन अवतरण भयो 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 बिस्तारै मन हुँदै ओठबाट खुसी सकियो बिस्तारै मन हुँदै ओठबाट खुसी सकियो सालीग्राम बन्ने जिद्दीले अजनबी सकियो दाई कोरिया भाइ अमेरिका साथी जापान गयो एकजना दाई चाहिँ कोरियामा हुनुहुन्छ मेरा यो उतै गएर पनि मलाई चाहिँ यो कार्यक्रमको लागि भरपूर सहयोग गर्नुभएको छ उहाँलाई खुब सम्झिरहेको छु यो समय दाई कोरिया भाइ अमेरिका साथी जापान गयो दाई कोरिया भाइ अमेरिका साथी जापान गयो सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सालीग्राम बन्ने जिद्दीले अजनबी सकियो तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू तिमीलाई सुनाउनु थियो मनभित्रका पीडाहरू कहिले फुर्सद मिलेन कहिले अवधि सकियो दाई कोरिया भाइ अमेरिका साथी जापान गयो दाई कोरिया भाइ अमेरिका साथी जापान गयो आफ्नो भने बधाई दिँदा दिँदै जिन्दगी सकियो सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सागरको खोजी गर्दा गर्दै एक नदी सकियो सालीग्राम बन्ने जिद्दीले अजनबी सकियो दाई कोरिया भाइ अमेरिका साथी जापान गयो दाई कोरिया भाइ अमेरिका साथी जापान गयो आफ्नो भने बधाई दिँदा दिँदै जिन्दगी सकियो
दाइ कोरिया भाई अमेरिका साथी जापान गयो दाइ कोरिया भाई अमेरिका साथी जापान गयो आफ्नो हरि बधाई दिदा दिदै जिन्दगी सकियो सागरको खुशी गर्दा गर्दै एक नदी सकियो शालिग्राम बन्न दिदीले अजनी सकियो तिम्रो हरेक दुःखमा आउन सक्छ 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 आँसुको साम्राज्य भत्काउन सक्छ तिम्रो हरेक दुःखमा आउन सक्छ आँसुको साम्राज्य भत्काउन सक्छ यदि खुट्टा तान्ने प्रतियोगिता भयो भने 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 तिम्रो हरेक दुःखमा आउन सक्छ आँसुको साम्राज्य भत्काउन सक्छ यदि खुट्टा तान्ने प्रतियोगिता भयो भने मेरा आफन्तलाई हराउन सक्छ तिम्रो हरेक दुःखमा आउन सक्छ आँसुको साम्राज्य भत्काउन सक्छ यदि खुट्टा तान्ने प्रतियोगिता भयो भने यदि खुट्टा तान्ने प्रतियोगिता भयो भने मेरा आफन्तलाई हराउन महेन्द्रजी देश बेच्नेहरूको कमी छैन यहाँ देश बेच्नेहरूको कमी छैन यहाँ देश देश बेच्नेहरूको कमी छैन यहाँ देश बेच्नेहरूको कमी छैन यहाँ देश देश बेच्नेहरूको कमी छैन यहाँ प्रश्न के हो कि बचाउन सक्छ देश बेच्नेहरूको कमी छैन यहाँ देश देश बेच्नेहरूको कमी छैन यहाँ प्रश्न के हो कि बचाउन सक्छ तिम्रो हरेक दुःखमा आउन सक्छ मुक्तजी फुपू प्रेमिकाले दिएको निमन्त्रणा दिन फुपू प्रेमिकाले दिएको निमन्त्रणा दिन फुपू प्रेमिकाले दिएको किन भनेको मुक्तलाई भन्नुहुन्थेन मुक्तजी दिएको निमन्त्रणा दिन भुपु प्रेमिकाले दिएको निमन्त्रणा दिन म हेरी मात्र रहे जलाउन सक्छ भुपु प्रेमिकाले दिएको निमन्त्रणा दिन म हेरी मात्र रहे जलाउन सक्छ आँसुको साम्राज्य भत्काउन सक्छ खुकुरी सम्ब छ अचानकको सिरानी खुकुरीको सङ्गत अचानकको सिरानी खुकुरीको सङ्गत अचानकको सिरानी खुकुरीको सङ्गत खुकुरीको सङ्गत अचानकको सिरानी भन ढुक्क सङ्ग निदाउन सक्छ खुकुरीको सङ्गत अचानकको सिरानी भन ढुक्क सङ्ग निदाउन सक्छ तिम्रो हरेक दुःखमा आउन सक्छ यदि खुट्टा तान्ने प्रतियोगिता भयो भने यदि खुट्टा तान्ने प्रतियोगिता भयो भने मेरा आफन्तलाई हराउन सक्छ यो परम कोन किन्छ जवान छोराहरू बामालाई ढाँटेर बस्छन् जवान छोराहरू बामालाई ढाँटेर बस्छन् जवान छोराहरू बामालाई ढाँटेर बस्छन् मुह काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन् जवान छोराहरू बामालाई ढाँटेर बस्छन् मुह काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन् रामजी यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो निकै दुःखद कुरा भयो यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो आफू छिर्को भाँच्दैनन् अरूको कुरा काटेर बस्छन् यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो यो मुलुकको एक जमातमा यस्तो रोग भेटियो आफू छिन्का भस्दैनन् अरूका कुरा काटेर बस्छन् मुह काट्न जान्दैनन् र पनि हात काटेर बस्छन् उता फोनमा बोलेको छ परदेशी छोरालाई उता फोनमा बोलेको छ
परदेशी छोरालाई उता घामले पोल्न पोलेको छ परदेशी छोरालाई उता घामले पोल्न पोलेको छ परदेशी छोरालाई सासु बुहारी महँगो श्रृङ्गारमा चुल्ठो पाटेर बस्छन् बुवाआमालाई हिँडेर बस्छन् उता उता घामले पोल्न पोलेको छ परदेशी छोरालाई उता उता घामले पोल्न पोलेको छ परदेशी छोरालाई उता घामले पोल्न पोलेको छ परदेशी छोरालाई सासु बुहारी महँगो श्रृङ्गारमा चुल्ठो पाटेर बस्छन् जवान छोराहरू बुवाआमालाई हिँडेर बस्छन् यो यो देशको प्रगति नहुने कारणहरू यी हुन् यो देशको यो देशको प्रगति नहुने कारणहरू यी हुन् सुगन्धी यो देशको प्रगति नहुने कारणहरू यी हुन् यो देशको प्रगति नहुने कारणहरू यी हुन् यो देशको प्रगति नहुने कारणहरू यी हुन् जनता धर्मका नाउँमा जात जाति धर्मका नाउँमा फटेर बस्छन् यो देशको प्रगति नहुने कारणहरू यी हुन् यो देशको प्रगति नहुने कारणहरू यी हुन् जनता जातका नाउँमा फटेर बस्छन् मह काट्न जान्दैनन् र पनि हात चटेर बस्छन् वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन् जवान छोराहरू बाआमालाई ढाँटेर बस्छन् मह काट्न जान्दैनन् र पनि हात चाटेर बस्छन् वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन् वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन् जवानहरू मनमुटु र रुमाल छाडेर बस्छन् जवान छोराहरू बाआमालाई ढाँटेर बस्छन् जवान छोराहरू बाआमालाई ढाँटेर बस्छन् मह पाल्न जान्दैनन् र पनि हात चाटेर बस्छन् वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन् वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन् युवा शक्ति जति मनमुटु र रुमाल छाटेर बस्छन् वृद्ध जति कोही भत्तामा कोही सत्तामा छन् युवा शक्ति जति मनमुटु र रुमाल छाटेर बस्छन् धन्यवाद एउटा होइन एउटा होइन दुइटा होइन एउटा मात्र सबै धेरै सकिएको छ एउटा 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 मात्र घरिघरि समयलाई चुनौती दिनेहरू छन् घरिघरि समयलाई चुनौती दिनेहरू छन् घरिघरि समयलाई चुनौती दिनेहरू छन् यो गर्मी याममा पनि चिस्नेहरू छन् घरिघरि समयलाई चुनौती दिनेहरू छन् यो गर्मी याममा पनि चिस्नेहरू छन् यो भिखारीहरूको सहर कुन धारमा भन्यौँ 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 अधिकांश त दिँदा दिँदै बित्तिनेहरू छन् यो भिखारीहरूको सहर कुन भिखारीहरूको सहर कुन धारमा भन्यौँ भिखारीहरूको सहर कुन धारमा भन्यौँ अधिकांश त दिँदा दिँदै रित्तिनेहरू छन् घरिघरि समयलाई चुनौती दिनेहरू छन् आपत विपद पर्दा भाग्ने नभएका होइनन् आपत विपद पर्दा भाग्ने नभएका होइनन् राज्य आपत विपद पर्दा भाग्ने नभएका होइनन् आपत विपद पर्दा भाग्ने नभएका होइनन् आपत विपद पर्दा भाग्ने नभएका होइनन् थोरै तुफान विरुद्ध पर्खाल पनि उभिनेहरू छन् आपत विपद पर्दा भाग्ने नभएका होइनन् थोरै तुफान विरुद्ध पर्खाल पनि उभिनेहरू छन् यो गर्मी याममा पनि चिस्नेहरू छन् कसिराम भाइ यो सहर यो संसार अधिकतर चिजको भण्डार रहेछ यो संसार यो संसार अधिप्त चिजको भण्डार रहेछ यो संसार अधिप्त चिजको भण्डार रहेछ यो संसार अधिप्त चिजको भण्डार रहेछ घरिघरि समयलाई चुनौती दिनेहरू छन् घरिघरि समयलाई चुनौती दिनेहरू छन् यो गर्मी याममा पनि चिस्नेहरू छन् यो संसार अधिप्त चिजको भण्डार रहेछ यो संसार अधिप्त चिजको भण्डार रहेछ यहाँ अर्काको प्रकाशले चम्किनेहरू छन् यो संसार अधिप्त चिजको भण्डार रहेछ यो संसार अधिप्त चिजको भण्डार रहेछ यो संसार अधिप्त चिजको भण्डार रहेछ यहाँ अर्काको प्रकाशले चम्किनेहरू छन् घरिघरि समयलाई चुनौती दिनेहरू छन् यो गर्मी याममा पनि चिस्किनेहरू छन्
समय छैन हामीसँग अब छैन छैन समय छैन कृपया हामीसँग समय नभएर हो है रहरहरू बसेका छन् मनसमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् मनसमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् मनसमा चिन्ता लागिरहेछ रहर रहरहरू बसेका छन् मनसमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ विमर्शजी एक कुख्यात अपराधीलाई आमा भिडियोले एक कुख्यात अपराधीलाई आमा भिडियो एक कुख्यात अपराधीलाई आमा भिडियो एक कुख्यात अपराधीलाई आमा भिडियो यो निर्णय नहुनुपर्ने हो सदनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ विश्वका फ्यानहरू कति हुन्छ यहाँ फुटबलका फ्यानहरू कति हुन्छ यहाँ सबै हो यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् यी बेरोजगारहरू बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् विश्वकप पनि सकियो मनमा चिन्ता लागिरहेछ यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् विश्वकप पनि सकियो मनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ अरे अरे औँला माग्ने जतिलाई हात काटेर दिँदै हिँड्छ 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 रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ अरे औँला माग्ने जतिलाई हात काटेर दिँदै हिँड्छ औँला माग्ने जतिलाई हात काटेर दिँदै हिँड्छ औँला माग्ने जतिलाई हात काटेर दिँदै हिँड्छ एउटै बानी ठिक छैन परिवर्तनमा चिन्ता लागिरहेछ एउटै बानी ठिक छैन परिवर्तनमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ धनीलाई पैसा चिहानसम्म लग्न सजिलो होस् धनीलाई धनीलाई पनि पैसा चिहानसम्म लग्न सजिलो होस् खर्चिराख्ने व्यवस्था गरेर कफनमा चिन्ता लागिरहेछ धनीलाई पनि पैसा चिहानसम्म लग्न सजिलो होस् धनीलाई पनि पैसा चिहानसम्म लग्न सजिलो होस् खर्ची राख्ने व्यवस्था गरेर कफनमा चिन्ता लागिरहेछ रहरहरू बसेका छन् अनसनमा चिन्ता लागिरहेछ केही गर्न सकिएन जीवनमा चिन्ता लागिरहेछ यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् यी बेरोजगारहरू अब के गरेर दिन बिताउँछन् विश्वकप पनि सकियो मनमा चिन्ता लागिरहेछ